सरकारलाई व्यक्तिगत रूपमा कति कर तिर्नुभयो, के प्यान कार्ड लिँदा कर धेरै तिर्नुपर्छ, थाहा पाउनुहोस् प्यान कार्डको महत्त्व। नागरिक एपका थुप्रै फिचर मध्ये सबैभन्दा चलेको फिचर हो प्यान। एपबाटै प्यान दर्ता गर्न सकिने भएकाले यो फिचर बढी उपयोगी भएको हो। सरकारले एक व्यक्ति एक व्यक्तिगत स्थायी लेखा नम्बरको नीति लिएको छ, जसले गर्दा हरेक नागरिकसँग यो कार्ड हुनै पर्छ भन्ने हो। तर व्यक्तिगत प्यान कार्ड लिएपछि के हुन्छ, यो सबै करदाताको मनमा उब्जिने प्रश्न हो। व्यक्तिगत प्यान लिएपछि कुनै विशेष सुविधा वा सहुलियत पाइँदैन, तैपनि कर कट्टी रकम सोझै व्यक्तिको नम्बरमा दाखिला गर्न भने यसले सघाउँछ र भविष्यमा कर तिरेको प्रमाण लिनुपर्दा त्यही नम्बरको आधारमा सजिलै विवरण खोज्न सकिन्छ। व्यक्तिगत स्थायी लेखा नम्बर लिएपछि करको भार बढ्ने वा घट्ने पनि होइन, बरु यसले कर दाखिला गरेको विवरणलाई एकीकृत र व्यक्तिगत गर्न सघाउने हो। त्यसैले नागरिक एपबाटै प्यान कार्डको लागि आवेदन दिन सकिन्छ। त्यसको लागि सुरुमा तपाईँले आफ्नो मोबाइलमा नागरिक एप डाउनलोड गर्नुपर्ने हुन्छ। अब एप खोल्नुहोस् र भाषा छनौट गर्नुहोस्। त्यसमा आफ्नो मोबाइल नम्बर राख्नुहोस्। तपाईँले अरूको मोबाइल नम्बरबाट यो एपमा खाता खोल्न सक्नुहुन्न, त्यसैले आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बर राख्नुहोस् र अगाडि बढ्नुहोस्। यति गरिसकेपछि एपले भर्खरै राखेको मोबाइल नम्बर तपाईँकै साथमा छ कि छैन भन्ने यकिन गर्न एसएमएस मार्फत 6 अङ्कको कोड पठाउँछ। उक्त कोड जस्ताको त्यस्तै एपमा राख्नुहोस् र पुनः अगाडि बढ्नुहोस् लेखेको स्थानमा दबाउनुहोस्। आफ्नो मोबाइल नम्बर प्रमाणित गरे जस्तै एपमा दर्ता हुन तपाईँले परिचय पत्रबाट आफ्नो विवरण समेत प्रमाणित गराउनु पर्ने हुन्छ। त्यसका लागि नागरिकता, लाइसेन्स, मतदाता परिचय पत्र वा राहदानी मध्ये कुनै एउटा विकल्प रोज्नुहोस् र त्यसै अनुसार विवरण भर्नुहोस्। यदि तपाईँले उल्लेख गरेको विवरण र गृह मन्त्रालयमा भएको विवरण मिलेको खण्डमा प्रमाणीकरण सफल हुनेछ। त्यससँगै एउटा फारम खुल्छ, त्यसमा आफ्नो छुटेको विवरण थप गर्नुहोस्। गलत विवरण सच्याउनुहोस् र अगाडि बढ्नुहोस्। यति गरेसँगै नागरिक एपमा तपाईँको दर्ता प्रक्रिया पुरा हुन्छ। अब यसमा पिनकोड राखेर तपाईँ एपमा उपलब्ध सेवाहरू प्रयोग गर्न सक्नुहुन्छ। अब प्यान लेखेको स्थानमा थिच्नुहोस् र त्यसको अन्तिममा रहेको प्यान दर्ता भरबुट लेखिएको स्थानमा दबाउनुहोस्। त्यसपछि आफूलाई फाइल पनि राजस्व कार्यालय छान्नुहोस्। अब त्यहाँ तपाईँले एपमा प्रमाणीकरण गराइसकेका विवरणहरू स्वत भरिएर आउनेछन्। यति गरिसकेपछि आफ्नो मोबाइलबाट आफ्नो पासपोर्ट आकारको तस्विर खिच्नुहोस्। तपाईँको मोबाइलमा यसअघि नै तपाईँको पासपोर्ट आकारको फोटो छ भने त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अब व्यक्तिगत विवरणको सुरुमा रहेको तस्विरको सङ्केतमा टिचेर मोबाइलमा रहेको आफ्नो पासपोर्ट आकारको फोटो अपलोड गर्नुहोस्। फारममा छुटेका सबै विवरण थप्नुहोस् र गलत विवरण सच्याउनुहोस्। यति गरेपछि तपाईँको निवेदन तयार हुन्छ। अब अन्तिममा दायाँतर्फ रहेको बुझाउनुहोस् लेखिएको स्थानमा दबाउनुहोस्। यति गर्दा तपाईँको प्यान दर्ता प्रक्रिया पुरा हुन्छ र एपमै आफ्नो प्यान कार्ड पाउन सक्नुहुन्छ। प्यान कार्डको डिजिटल कपी चाहिँ यहाँ देखिन्छ। अब दायाँपट्टिको स्टेटमेन्ट सेक्सनमा जानुहोस्, जहाँ तपाईँको प्यान कार्ड मार्फत सरकारलाई कति कर बुझाउनु भएको छ पुरै विवरण देखिन्छ। जागिर खाँदा होस् वा बैङ्कमा खाता खोल्दा नै किन नहोस्, प्यान नम्बर दिनुभएको छ भने तपाईँको नामबाट बुझाइएको रुपियाँ रुपियाँको हिसाब यहाँ देखिन्छ।